दर्शकवृन्द नमस्कार। दाङको तुलसीपुरबाट म सन्तोष देउजा। दर्शकवृन्द, मनदीप भौजको मृत्युको खबर 17 वर्षको उमेरमा सिउँदोको सिन्दूर पुछियो कि संगीता भौजको खबर। मनदीप कसरी मारिएका थिए त दर्शकवृन्द, त्यो कुरा तपाईँको माझमा मैले देखाउन गइरहेको छु। मनदीपको आमा यति बेला मसँग हुनुहुन्छ। कमाएर छोरोले पाल्ला भन्ने उमेर, छोरोको कर्कलाउँदो उमेर, 27-28 वर्षको छोरा, बुवा आमाको धेरैको सपना हुन्छ, बुवा आमाको सबैको चाहना हुन्छ छोरो हुर्किएपछि पाल्ला, छोरो हुर्किएपछि बुढेसकालको सहारा। सोचेको त थिएँ नि, मेरो 28 वर्षको छोराले मलाई यति धेरै आर र आधार देला, मलाई उसले पाल्ला भन्ने म ठुलो आशामा थिएँ। तर शत्रुले त्यो आशा लगिदियो नि बाबु, लगिदियो शत्रुले। हजुरको श्रीमान हुनुहुन्न? मेरो श्रीमान हुनुहुन्न, अहिले 1.5 वर्ष भयो उहाँको डेट भएको। हजुर, श्रीमानको पछाडि मेरो सहारा भनेको, मेरो आर भनेको, आधार भनेको, श्रीमान उभिदिने ठाउँमा ऊ उभिदिन्थ्यो। मम्मी चिन्ता नगर्नुहोस्, हामी दुई भाइ छौँ, भाइले अहिले पो केही गरेको छैन, भोलि त भाइले गर्छ नि। हामी दुई भाइ भएर तपाईँलाई पाल्छौँ, आर दिन्छौँ, आधार दिन्छौँ, तपाईँ बलियो खामा जस्तै भएर उभिदिनुहोस्, हामीलाई पुग्छ भन्थ्यो। तर आज ऊ नै छैन। मैले श्रीमान गुमाएँ, मलाई भुल्न धेरै गाह्रो भएको थियो। कसरी सम्हाल्ने होला मैले यो घर, कसरी सम्हाल्ने यो व्यापार, कसरी सम्हाल्ने मैले एक्लै गरेर, कस्तो हुन्छ होला, गर्न सक्छु होला जस्तो लाग्थ्यो। तर श्रीमानको पछाडि मैले एउटा मैन खामा उभिएको जस्तो मैले मेरो छोरालाई पाएको थिएँ। तर छोराले मलाई फाल्ला भन्ने ठाउँमा छोरालाई मैले फालेर आएँ बाबु। छोराले मलाई पाल्ला, मलाई फाल्ला भन्ने ठाउँमा मैले छोरालाई फालेर आएँ। अब त मसँग केही पनि छैन। सुन चाँदी हर चिज मान्छेले छोराछोरी भन्छन्, मैले उसलाई त्यही रूपमा देख्थेँ। मेरो सुन चाँदी मेरो छोराहरू छन्, मेरो बुहारी छ, मेरा नातिहरू छन्, मलाई भोलि फुलको ठुङ्गा जाइँ गरेर राख्छन् भन्थे। तर आज मेरो अगाडि अरू छन् र पनि मलाई आँखाको वरिपरि त्यो 8 महिनाको नाति हेर्छु, ठ्याक्कै छोराको अनुहार आउँछ। अहिले कहाँ दौडेर मैले मेरो छोरालाई देख्छु होला, सायद ढोकाबाट मम्मी भन्दै भित्र पस्छ कि जस्तो लाग्छ। तर ऊ आउँदैन, पापीहरूले नआउने ठाउँमै पठाइदिए। किन पठाए, कस्तो कहानी र मेरो छोराले त्यस्तो गल्ती गरेको थियो, मेरो छोरालाई त्यसरी ज्यानै लग्ने गरेर मारिदिए बाबु। उसलाई दया जागेन होला, मेरो छोराले कति खुट्टा पटपटायो होला, कति हात पटपटायो होला, उसले कति मम्मी मम्मी मलाई बचाऊ भन्यो होला, भाइ भाइ भन्यो होला, उसले आफ्नो श्रीमतीको नाम काढेर कति मलाई बचाऊ भन्यो होला। तर हामीले बचाउन त के बाबु, एक तोपा पानी पनि खुवाउन पाएनौ, एक तोपा पानी पनि उसलाई खुवाउन पाएनौ। किन मार्यो होला नै, तिन तिनजनाले समातेर एउटालाई मार्दा दया जागेन होला, दया जागेन होला, कति परपरायो होला, कति परपरायो होला, कस्तो विडम्बना बनाइदिए मलाई त दिन पनि रात भइरहेछ। यस्तो मलाई त दिनै नआओस् जस्तो लाग्छ, कोही छोरा जस्तै देख्छु र नि, मेरो बाबा यस्तै थियो, यस्तै कालो कालो भएर हात भरि कालो लगाएर आउँथ्यो। मम्मी मलाई कस्तो भोक लाग्छ, खानेकुरा छैन भत्र भन्दै भत्र बस्थ्यो, अब त त्यो पनि छैन। कस्तो अपराधी रहेछन्, कस्तो अपराधी रहेछन्, किन गरे त्यस्तो, कस्तो यो ममाथि नै किन यत्रो ठुलो
गम भुलाइसकेका थिएन, आज मलाई छोराको गम भुलाउन झनै गाह्रो भएको। के गर्ने, किन गरे होला, किन मारे होला, कस्तो दया नजाग्या हो दिदीलाई, कस्तो दया नजाग्या हो। आमा, एउटा कुरा, म तपाईँको पीडा अहिले कस्तो छ भन्ने कुरा म महसुस गर्न सक्दछु। एउटा छोरा बित गुमाउँदाखेरिको पीडा कस्तो हुन्छ भन्ने चिज म तपाईँलाई महसुस गर्न सक्दछु। आमा, एउटा कुरो बताइदिनुहोस् न, मन्दीपको साथीले नै मन्दीपलाई टाउकोमा किची किची ढुङ्गाले किचेर मारे होइन? उनीहरूले बयानमा पनि यो कुरा भनिसकेका छन्। मार्नेको कारण चाहिँ के हुनसक्छ होला? हो, त्यही कारण खुलेको छैन बाबु। मैले पनि हजुरहरूलाई, प्रशासनलाई, यो मिडियाबाट सुनिराखेका सबै मेरो बाउ सरी, आमा सरी, दाई सरी, दिदी सरी, बहिनी सरी, छोरा सरी, छोरीहरू सरी सबैलाई म सुनाउन चाहन्छु, यो कारण किन खुलेको छैन त? आजसम्म पत्रिकामा पनि दिएको छैन कारण, अरू कुनैमा पनि आएको छैन। सुन्नु, जस्तो तपाईँको छोरा छ नि, उसको कहिले झैझडा हुन्थ्यो पनि थिएन, हुँदैन थियो। कहिले तपाईँको छोराले यस्तो गर्यो भनेर तपाईँलाई कम्प्लेन आयो? नै, मैले त्यो थाहा पाएन। हो, उसले न, म सोझो कुरा गर्छु, उसले नसा खान्थ्यो, नसा नखाने होइन, उसले गाजा पनि अलिअलि खान्थ्यो। उसले बेलुका भयो भने काम गरेर आएको हुन्थ्यो, थकाइ मान्थ्यो, उसले रक्सी पनि खान्थ्यो, तर उसले नसा खायो भने ऊ म हुने आउँदैनथ्यो। मैले आज खान्छु, म जान्न मम्मीले गाली गर्नुहुन्छ, भाइले गाली गर्छ, किन भाइले केही खाँदैन, अहिले अलिकता खान्छु, अहिले भाइ कराउँछ, अहिले एकदम कराउँछ, म जान्न भन्थ्यो। ऊ कोठामा खाना खान्थ्यो, कोठामै सुत्थ्यो ऊ, अनि तर ऊ जस्तो अब उसको साथी सङ्गत पनि त्यस्तै खालको थियो, नसा खाने थिए बाबु, हल्का नसा खाने साथीहरू जो अहिले पक्राउ परेका छन् उनीहरूले नसा, मैले तिनलाई देख्दैन थिएँ बाबु, बरु अरू साथीहरूलाई देख्थेँ मैले, तर यिनी केटाहरूलाई मैले देख्दैन थिएँ। मैले त यिनी केटाहरूको फेस चाहिँ अस्ति पक्रेर लगेको दिनमा मैले अलिकता झलक्क मात्रै देखेँ, हामीलाई हेर्न पनि दिएन है। हल्का एउटा केटालाई चाहिँ मैले उसको फेस देखेँ, मैले अरू केटाहरूको फेस देखेन। तिनी को हुन्, अब कहाँ कहाँ हुन् भन्ने कुरो चाहिँ पत्रिकामा पढियो, थाहा पाइयो। जस्तो आमा, त्यो दिनमा तपाईँहरू त्यहाँ हुँदाखेरि कुनै होटेलमा बसेर उनीहरूले मद्यपान गरेको थियो? उनीहरूले गरेका थिए अरे बाबु। के थियो भन्दा त्यो चाहिँ? अनि उनीहरूले पहिला दुईजना साथी आएछ बोलाउन, यहाँ घरमा, घरमा म र मेरो सानो छोरा अलिकता छुट्टै बस्थ्यौँ बाबु, किनभने उनीहरूलाई ग्यारिज नजिक पर्ने भएको हुनाले उनीहरू तल कोठा लिएर बस्थे, म चाहिँ यहाँ बस्थेँ। तर मलाई उसले एक दिन बिराएर अथवा काम नभएको बेलामा दिनकै, काम भएको बेलामा एक दिन बिराएर ऊ आउँथ्यो म हुने भेट्न, अनि काम गरेर ल्याएको पैसा पनि दिन आउँथ्यो ऊ। अनि तर ऊ आउँथ्यो यहाँ, त्यो दिनमा ऊ मसित बिहिबार आयो, शुक्रबार आएन। शुक्रबार बेलुका कोठामा बसिराखेको बेलामा उसलाई बोलाएछन् दुईजनाले, बोलाइसकेपछि उसको श्रीमतीले तिमी बाबु हेर मन्दीप, म अहिले म खाना पकाउँछु भन्ने बेला म अहिले आउँछु अनि भनेर ऊ निस्किएछ। निस्किएपछि साथीहरूसँग ऊ निस्किसकेपछि चारजना अरू, मेरो छोरा पाँचजना भएर उनीहरू एउटा कटेजमा गएर अलिअलि रक्सी खाएछन्। रक्सी खाइसकेपछि अब त्यहाँबाट निस्किएर उनीहरू खोलाको पारी पुगेछन्। त्यहाँ एउटा जाली लगाएको, ढुङ्गामा जाली लगाएको ठाउँ छ स्कुलको पछाडि, उनीहरू धेरै बेर त्यहाँ बसेरैछन्। अनि राति 10 बजे मेरो बुहारीले देखेर पनि उसले मन्दीप घरमा आऊ, मन्दीप घरमा आऊ भनेको रहेछ, तर उसले सुनेन, ऊ आएन। अनि सायद साथीहरूले नै आउन दिएनन् कि, आएन। त्यत्तिकै भयो, राति लगभग 1 बजेको बिचमा पानी पर्यो, त्यतिखेरसम्म पनि बुहारी बिउँदै थियो। अनि नआएपछि अब ऊ बच्चासितको आमा, 8 महिनाको बच्चाको आमा, ऊ सुतेछ एक्कासै बाहिर आफू बसेको कोठादेखि उतातिरको बहिनीले सङ्गीता सङ्गीता मन्दीपलाई त कसले मारेर फालिदिएछ,
भन्ने बेलामा कहाँ कहाँ भनेर ऊ सुतेको मान्छे उठेर हेर्न जाँदाखेरि ऊ त्यस्तो हालतमा देखेछ। देखेपछि मलाई फोन आयो अनि मेरो सानो छोरा र म दौडेर त्यहाँ घटनास्थलमा पुग्यो। पुग्ने बेला के हेर्नु थियो र बाबु, हेर्न सक्ने स्थिति नै थिएन। मैले भने नि मैले उसको आधा शरीर चाहिँ हेरेँ, त्योदेखि माथि मैले हेर्न सकेन किनकि मलाई सुगर छ, मुटुको बिमारी छ मलाई। म डेली सुगरको औषधि मुटुको औषधि खाइराख्छु, त्यस कारणले पनि मलाई त्यहाँको दिदी बहिनीहरूले अहिले लग्ने होइन, अहिले फेस देखेपछि दिदी फेरि फेन्ट भयो भने के गर्ने अनि भनेर मलाई जान दिएन। अनि हेर्नु जस्तो त केही पनि थिएन बाबु, यतातिरको भाग त सबै काचा कुकचुक भइसकेको थियो अरे, किन पोस्टमार्टम गर्ने बेलामा त्यहाँ बोकेर लग्नेहरूले देखा थिए। अनि मेरो सानो छोराले हेरेन, म सक्दैन हेर्न, म हेर्दैन भन्यो। अनि आफ्नो काका बाउको छोराहरूले लगे भित्र, अनुहार हेरेर सक्ने अनुहार थिएन थिएन बाबु थिएन अनुहार चाहिँ हेर्न सक्ने स्थितिमै थिएन। यहाँ यो पुरै फोर्या थियो अरे बाबु, यो पुरै फोर्या थियो अरे, यो यहाँ हान्या थियो अरे, यहाँ हानिसकेर पनि बालुवा हालिदिया थियो अरे। अब बालुवा तिनले हाने या तर्पेर एकदम घट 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 हात खुट्टा घसार्ने बेलामा आफै पर्यो कि त्यो, कि तिनले जानुन् बाबु कि ईश्वरले जानोस्। अब तपाईँको श्रीमान पनि बितिसक्यो, बिन्दु भएको डेढ वर्ष अगाडि छोरा अहिले यसरी मारिदिए, तपाईँको छोराको हत्याराहरूलाई कडाभन्दा कडा कारवाही सजाय हुनुपर्दछ, हुनपर्छ, कडाभन्दा कडा सजाय हुनपर्छ। अब नेपालमा फाँसीको कानुन त छैन, तर जन्म कैद कानुन सरकारले बनाउन सक्छ। अनि किनभने आज तिनलाई खोकुलो बनाएर छोड्ने हो भने भोलि म आमा रोएको जस्तै अर्को आमा रुन्छ, जस्तो मेरो बुहारी आज रोइराखेको छ त्यस्तै अर्काको बुहारी पनि रुन्छ। हेर्नु त तपाईँको बुहारी बल्ल 17-18 वर्षको बुहारी छिन् है, आज मैले त्यो बुहारीलाई कसरी सम्झाउने, मैले सम्झाउने ठाउँमा बुहारीले मलाई सम्झाउँछ, आमा तपाईँ दरिलो हुनुपर्छ, तपाईँ नै बेबस भएपछि हामीले के गर्ने, हामीलाई कसले हेर्छ, तपाईँ अठिलो हुनुहोस् आमा, केही चिन्ता नगर्नुहोस् भन्छ। उनलाई त त्यो भने छ, मेरो 8 महिनाको नाति छ, एउटा 11 वर्षको नाति छ, 17 वर्षको छोरा छ, 18 वर्षको बुहारी छ, म माथि कत्रो भार गयो, हिमाल खसेर मान्छे दाबिएपछि त्यो उसको टाउको फुट्दैन होला, तर मलाई हिमाल नखस्दै मेरो सबै निस्किसक्यो, लथालिङ्ग भइसक्यो, म आफूले आफूलाई सम्हाल्नै नसक्ने। तपाईहरु डेरागरी बस्नुहुन्छ? हजुर, म डेरागरी। घर चाहिँ कहाँ हजुरको छ? मेरो घर पहिला खास पहिला इन्डिया हो बाबु, तर मेरो ससुराहरू पहिल्यै आएको हुनाले हामी यहीँकै नेपाली नै जस्तो, मेरो सासु नेपाली हो, मेरो ससुरा चाहिँ हिन्दी हो, इन्डियन हो, अनि तर पहिल्यै अब ससुराले यहीँ आएर नेपाली बिहा गर्नुभयो, सबै हाम्रो नेपाली नै छन्, अनि अब हामी पनि नेपाली नै हौ। अनि तपाईँको यहाँ पेसा व्यवसाय के छ, के थियो, ग्यारेज? मेरो त्यही ग्यारेज थियो बाबु, छोराले कमाउँथ्यो, मैले एउटा सानो चुरुट शुद्ध बलस मैले त्यो बेच्थेँ, त्यत्तिकै किन बस्ने भन्थे, एउटा सानो टोके खेलो व्यापार गरेका थिएँ बाबु। अब त त्यो पनि केले गर्ने हो र, अब त सबै सकियो बाबु, भएको पनि सकिएको, अब आउने ठाउँ पनि कहीँबाट छैन, कमाएर ल्याएर छोराले दिन्थ्यो र पो आयो, घर भाडा तिर्ने, यो नातिलाई लिटो खुवाउने, यो मैले औषधि खाने, यो 1 महिनालाई रासन भर्ने भन्थे। अब यो क्रिया खर्च कसरी भनौँ, यहाँको स्थानीय तह नगरपालिकाले छैन बाबु, मलाई केही आफूसित पनि थियो, केही बाहिरबाट भाव भतिजाहरू माइतीहरू सबैजना आउनुहुन्छ, सबैजनाले सहयोग गर्नुभएको छ, अनि बस।
प्रहरीले के भनेको छ तपाईँहरूलाई? प्रहरीले केही पनि भनेको छैन बाबु। अब खास त्यहाँबाट निस्किने बेलामा तपाईँहरूले 13 दिनको काम भ्याउनुहोस्, त्यस पछाडि हामी तपाईँहरूलाई फोन गरेर बोलाउँछौँ भन्ने चाहिँ भन्नुभएको हो। तर पत्रिका सम्मेलन पनि भइसक्यो, घोराई लगेर म्याद थपेर ल्याएको पनि भनेर सुन्छु। तर पत्रिका सम्मेलन भइसकेपछि के कारणले मारेको रहेछ त त्यो हामीले सुन्न पाएको छैन। हामीलाई कारण खुल्न पर्यो नि। घरमा एउटा कुखुरा हुन्छ र पनि अघि पछि काटिन्न, पाहुना आएपछि काटिन्छ, कारण चाहिन्छ होइन? कारण चाहिन्छ भनेपछि मेरो त छोरा मारेको छ, म आमालाई, हामी परिवारलाई, दिदी बहिनीलाई, दाई भाइलाई त कारण त चाहियो नि। के कारणले मारेको रहेछ त त्यो कारण त चाहियो नि। तर हामीले त्यो कारण खुलेको सुनेको पनि छैन, हामीलाई कुनै जानकारी पनि आएको छैन। अनि किन आएन, के कारणले आएन त? कतै खोकुलो हुँदै त गएको छैन? हामीलाई अलिकता डर र त्रास त्यता पनि भइरहेछ, किनभने खोकुलो हुँदै गयो भने त एकचोटि मारेकोले अर्कोचोटि मार्न बेर लाउँदैन नि। भोलि अर्को ठाउँ घटना घट्छ, भोलि मेरो बुहारी विधवा भएको जस्तो कसैको बुहारी पनि विधवा हुन्छ, भोलि म आमा रोएको जस्तो अर्कोको आमा पनि रुन्छ नि। त्यो नहोस् भन्नको कारण, के कारणले मारेको त्यो खुलासा हुन पर्यो, र तिनलाई सकेसम्म जन्म कैद हुन पर्यो। मेरो माग यही हो। हुन्छ आमा, हजुरलाई अब यो बेला एउटा अब छोरा गुमाउँदाखेरिको पीडा त छँदैछ होइन, न्याय चाहिएको छ। मलाई न्याय चाहिएको छ, मन्दीपको आत्माको शान्ति, किनभने न्याय पायो भने, उसले न्याय पायो भने उसको आत्माले शान्ति देला। मान्छे मरेर गए पनि आत्मा मर्दैन बाबु। उसले त हामी सबैले के गरेको छ उसले हेरिराखेको छ भने, भोलि म आमा, मेरो परिवार, मेरो माइती, मेरो भा भतिजा, उसका दिदी बहिनीहरू सेलाए भने त सबै सकिन्छ। ए, मलाई त कसैले माया गर्ने रहेनछ, यति छिटो मलाई सबैले बिर्सेछ, उसको आत्माले शान्ति पाउँदैन। त्यस कारणले उसको आत्माको शान्तिको लागि हामी न्याय पाउनुपर्छ हामीले। हुन्छ आमा, अब हजुर सम्हालिनुहोस् र सँगसँगै तपाईँको अहिले अब उमेर पछै भएको कलिलो बुहारी छिन् र 8 महिनाको तपाईँको नाति रहेछ। मैले भने नि सर, आजसम्म मैले सायद बुहारीको रूपमा हेर्थेँ होला, अब मैले छोरीको रूपमा हेर्न पर्नेछ मलाई। गुड, किनभने छोरा त गइसक्यो, हो नि? छोरा थियो मेरो, बुहारी थियो, अब छोरा छैन, उसले त उसको आमा म हुँ, अनि मेरो त ऊ छोरी हो, मैले उसलाई हेर्न पर्छ, मैले उसलाई हार्न हुँदैन, किन म पनि कुनै दिन कसैको छोरी थिएँ, म पनि कसैको बुहारी थिएँ, अनि मैले त्यो सोच्न पर्छ। अब आज छोरा गइगयो, त पनि जा भनेर मैले त्यसलाई लत्ताउन मिल्दैन, मैले त उसलाई सकेसम्म सम्हाल्न पर्छ। मैले छोरालाई माया गर्नुभन्दा मैले उसलाई माया गर्नुपर्छ अब। त्यस कारणले हुन्छ, मैले सम्हाल्छु। अब हजुर पनि सम्हालिनुहोस्, बुहारी पनि सम्हाल्नुहोस् होइन, अब कलिलो बुहारी हुनुहुँदो रहेछ। र हामी पनि भन्न चाहन्छौँ दर्शकवृन्द, मन्दीप यो हत्या प्रकरणमा मन्दीपलाई हत्या गर्ने हत्याराहरूलाई कडाभन्दा कडा कारवाही सजाय हुनु आवश्यक छ, हुनुपर्दछ। हामी यो माग पनि गर्न चाहन्छौँ। र अब यो परिवार एउटा सहारा नै ढलेपछि, जुन रुखमा ओत लगाएर बसेका थिए रुख नै ढलेपछि, अब छानाविहीन, खानाविहीन, नानाविहीन बन्न गइरहेका यो परिवारलाई अब हेरेर निकालेको त कसरी हेर्छ त? यो प्रश्न झक्झाएर्छ, यो प्रश्न तपाईँहरूकोमा छोड्दै आजलाई पनि म दाङको तुलसीपुरबाट बिदा हुन्छु। यो घटनासँग सम्बन्धित भिडियोहरू अपडेट के रहन्छन् बिचमा, हामी अपडेट आएको खण्डमा हामी तपाईँहरूमा फेरि पनि फलोअप रिपोर्टिङ लिएर आउनेछौँ। आजलाई म बिदा हुन्छु, नमस्कार, तपाईँ सबैको जय होस्।